सेवामा उद्घाटित हुने पहिलो राष्ट्रिय गौरवको आयोजना हुनेछ मेलम्ची खानेपानी आयोजना र अवधारणाको रूपमा धेरै अगाडि सुरु भए पनि 2067 सालदेखि निर्माण सुरु गरिएको यस आयोजनाको यही वर्षको फागुन 10 गतेबाट पानी पथान्तरण परीक्षण सफलतापूर्वक अघि बढेर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू स्वयंबाट 22 फागुनका दिन सुन्दरी जलमा मेलम्चीको पानी आगमनको घोषणा भएको यहाँहरूमा अवगत नै छ र फुल्ली प्रेसराइज पश्चात चैत्र 12 गतेसम्म अवलोकन गरी चैत्र 13 का दिन प्रशोधन प्लान्टमा प्रवाह गरी बीडीएस वितरण प्रणालीलाई फ्लशिङ अर्थात् सफाई गरे पश्चात चैत्र 15 गतेदेखि WHO स्ट्यान्डर्डको उपभोग गर्न मिल्ने गरी पिउने पानी वितरण हुँदै आएको छ काठमाडौँका केही भागमा र यसले बिस्तारै छिटो काठमाडौँका सम्पूर्ण भागहरूमा विस्तारित गर्ने अहिले प्रयास जारी रहेको छ। यही भावसँगै म औपचारिक स्वागत ज्ञापनको लागि आमन्त्रण गर्न चाहन्छु मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक श्री तिरेश प्रसाद खत्री। इस कार्यक्रम का अध्यक्ष श्रीमान सचिव जी, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति जी, विशेष अतिथि सम्माननीय प्रधानमन्त्री, माननीय उप प्रधानमन्त्री जी, माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार तथा सल्लाहकारज्यूहरू, माननीय राष्ट्रिय आयोगका उपाध्यक्षज्यूहरू लगायत विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मीहरू, उपस्थित महिला तथा मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानी वितरण शुभारम्भको यस उल्लासमय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामी सबैको हौसला गरिदिनुमा उपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति विनम्रतापूर्वक सम्पूर्ण खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी विभागको तर्फबाट हार्दिक आभारसहित स्वागत अर्पण गर्दछु। यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय प्रदान गरी हर्ष मिश्रित शुभ अवसरमा हाम्रो आतिथ्यता स्वीकार गरी पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, संविधान सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू र अन्य विशिष्ट व्यक्तित्वहरूका कारण यस कार्यक्रम अझै महत्त्वपूर्ण हुन गएको छ। हामी सबै आयोजना कर्मीहरूको आत्मबल बढ्न गएको छ। सबै आदरणीय व्यक्तित्वहरूमा यस सहृदयतापूर्ण समुपस्थितिको लागि धन्यवाद सही हृदयदेखि नै स्वागत गर्न चाहन्छु। माननीय खानेपानी मन्त्री श्री मणि थापा ज्यूको आज बिहान स्वास्थ्यमा केही समस्या उत्पन्न भई यस समारोहमा उपस्थित हुन नसक्नु भएकोले क्षमा याचना सहित यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सन्देश पठाउनु भएको विषय यस सभामा अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको निरन्तर र प्रभावकारी साथ सहयोगको लागि आभार सहित शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। हामीले मेलम्ची नदी पानी पथान्तरणको सफल परीक्षण चैत्र गतेदेखि नै मेलम्चीको पानी वितरण गरिएको भए तापनि आजदेखि औपचारिक रूपमा काठमाडौँबाट मेलम्ची नदीको जल ग्रहण गर्छ। र मेलम्ची क्षेत्रबाट सहृदयतापूर्वक यस उपत्यका प्राप्त भएको यो अनमोल जीवन प्रदायिनी उपहार काठमाडौँ उपत्यकाको समृद्ध सभ्यता अग्रगामी विकासमा अतुलनीय योगदान पुग्ने विषय निर्विवाद नै छ। मेलम्ची उपत्यकावासीमा सम्मानपूर्वक शिर निहुराई आभार प्रकट गर्न चाहन्छु। उपत्यकावासीको लामो समयदेखिको प्रतीक्षा आजबाट अन्त गर्न पाएकोमा हामी हर्षविभोर भएका छौँ।
पानी जस्तो जीवनको नैसर्गिक वस्तुको सहज पहुँचबाट विमुख भई जलस्रोतको धनी देशको काकाकुल राजधानी भइरहनुपर्ने विद्यमानपूर्ण स्थिति र यहाँका जनताले पानीकै लागि विकट परिश्रम र तनाव भोग्नुपर्ने, मध्यरातमा उठी पानी भर्न निन्द्रा बिगार्नुपर्ने र त्यसमाथि प्रदूषित पानीका कारण विविध रोगव्याधिले आक्रान्त हुनुपर्ने समयको अब अन्त हुने क्रम सुरु भएको छ। यो सफलताले नेपालको खानेपानीको इतिहासमा एउटा स्वर्णिम युग शुभारम्भ भएको छ। मिलनचित कथा नै हो, यो कहिल्यै आउँदैन भन्ने जसा निराशावादी सोचको पनि यसले आजकै मितिबाट विसर्जन गरिदिएको छ। यो युगान्तकारी कार्यमा हामीलाई निरन्तर हौसला प्रदान गर्दै आयोजनालाई आजको अवस्थामा विभिन्न चुनौती पार गर्दै सम्पन्न गर्न हामीलाई प्रेरित गर्नुहुने र सम्पूर्ण रूपमा ढाडस दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण शुभचिन्तक तथा सहयोगी हातहरूप्रति आभार व्यक्त गर्दछु। आयोजनामा कार्यरत विगत र वर्तमानका कर्मचारीहरूको ठूलो मेहनत र लगानी सबैको साथ सहयोगले मात्र हामी यहाँसम्म आइपुगेका छौँ। मेलम्ची खानेपानी विकास समितिका अध्यक्ष श्रीमान सचिवज्यू, बोर्डका आदरणीय सदस्यज्यूहरू लगायत सम्पूर्ण मेरा कर्मचारी साथीहरू, निर्माण व्यवसायी, परामर्शदाता, विज्ञ समूह सबैलाई यस विशेष दिनमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई भरपर्दो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकारले लामो समयदेखि विभिन्न प्रयासहरू गर्दै आएको थियो। सन् 1972 देखि पानीका सम्भाव्य स्रोतहरूको पहिचानका लागि अध्ययन कार्य थालिएकोमा सन् 1984 मा भएको अध्ययनले विभिन्न 22 वटा विकल्पहरू पहिचान गरेको थियो। सन् 1992 को तुलनात्मक अध्ययनले मेलम्ची, याङ्ग्री र लाके प्रत्येक नदीबाट 17 करोड लिटरका दरले दैनिक 51 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आपूर्ति गर्न आर्थिक तथा प्राविधिक रूपमा उत्तम हुने निष्कर्ष प्रस्तुत गरेको थियो। सन् 2008 मा आयोजनाको पुनर्संरचना भई मेलम्ची उपआयोजना 1 सुरुङ निर्माण, पानी प्रशोधन, हेडवर्क्स लगायतका कार्य र मेलम्ची उपआयोजना 2 वितरण प्रणाली, फोहोर पानी प्रशोधन लगायतका कार्य तयार गरिएपछि मात्र मेलम्ची आयोजनाको प्रथम चरणको कार्य अघि बढेको थियो। प्रवेश मार्ग लगायतका पूर्वाधार निर्माणका प्रारम्भिक कार्यहरू तथा आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन सम्पन्न भएसँगै सन् 2000 देखि करिब 27 किलोमिटर सुरुङ तथा हेडवर्क्स निर्माण कार्य गर्न CRCC चाइना, CMC डी रेनिना इटाली, सिनो हाइड्रो कर्पोरेसन चाइनाले निर्माणको जिम्मेवारी लिई आजको ऐतिहासिक उपलब्धि हासिल गर्नमा योगदान गरेका थिए। अहिले अस्थायी बाँध मार्फत पानी पथान्तरण भइरहेकोमा आगामी वर्ष यहाँ अगावै स्थायी बाँध निर्माण कार्य सम्पन्न गरी सो मार्फत पानी पथान्तरण हुनेछ। पछिल्लो समयमा कोभिड-19 को प्रतिकूल परिस्थितिका बावजुद पनि उल्लेखनीय प्रगति गर्दै गत असार महिनामा सुरुङ परीक्षण कार्य आरम्भ गरिएकोमा दुर्भाग्यवश गेट नम्बर 17 मा दुर्घटना भई मानवीय क्षति भएकोमा हामी दुःख व्यक्त गर्दछौँ। यस अवसरमा दिवंगत इन्जिनियर सतीश कुमार गोहित र सवारी चालक राधाकृष्ण थापा मगरप्रति अश्रुपूरित श्रद्धा सुमन अर्पण गर्दछु। दुर्घटना लगत्तै आयोजनाका गेटहरूको डिजाइन पुनरावलोकन गरी निर्माण कार्य सम्पन्न भएसँगै 10 फागुन 2077 बाट 260 लिटर प्रति सेकेन्डका दरले सुरुङमा पानी पटाई परीक्षण पुनः आरम्भ गरिएको थियो। सो पानी 22 फागुनमा सुन्दरजल आइपुगेको थियो। गत महाशिवरात्रिको अवसरमा फागुन 26 र 27 र 28 गते सुन्दरजलमा उपलब्ध पानी बागमतीमा प्रवाह गरी भक्तजनहरूलाई उपलब्ध गराएका थियौँ। सुन्दरजलमा हाल उपलब्ध हुने 17 करोड लिटर पानी प्रशोधनका लागि हामीसँग 8.5 करोड लिटर क्षमताका 2 पानी प्रशोधन केन्द्रहरू छन्। विश्व स्वास्थ्य सङ्गठन एवं नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारको प्रशोधित पानी वितरण प्रणालीमा उपलब्ध गराइएको छ। सम्माननीय राष्ट्रपतिज्यू, काठमाडौँ उपत्यकामा वितरणका लागि थोक वितरण प्रणाली, वितरण सञ्जाल सुधार, 9 वटा विभिन्न पानी पोखरीहरूको निर्माण सम्पन्न भई थप 1 पानी पोखरी निर्माणाधीन चरणमा छ। यसबाट प्राप्त हुने पानी वितरण सञ्जाल अन्तर्गत 1125 किलोमिटर मध्ये
1100 किलोमिटर निर्माण सम्पन्न भई 200 किलोमिटर परीक्षण समेत सम्पन्न भइसकेको छ। यी संरचनाहरूको परीक्षण गर्न मेलम्चीको पानी उपलब्ध भएपछि अझ सहज भएको छ र हुनेछ। पहिलो चरण अन्तर्गत केओकेएलले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सेवा उपलब्ध गराइरहेको क्षेत्रमध्ये 1,10,000 घरधुरीहरूमा धारा नयाँ प्रणाली मार्फत पानी आपूर्ति गर्ने योजना रहेकोमा 80,000 घरधुरीमा धारा जडान गरिएको छ। हाल 15,000 धाराहरूको परीक्षण भई पानी आपूर्ति क्रमिक रूपमा अघि बढाइएको छ र केही महिनाभित्र सम्पूर्ण परीक्षण सम्पन्न गरी नयाँ पाइपलाइनबाट रिङ रोडभित्र पानी वितरण गरिनेछ। नयाँ संरचनाका अतिरिक्त पुरानै वितरण सञ्जाल मार्फत मेलम्चीको पानी आपूर्तिको लागि मौजुदा 6वटा पानी पोखरी महाकाल, बाँसबारी, पानी पोखरी, बालाबजुर, मिन भवन अवस्थित तथा ललितपुरमा खुमलटारको नयाँ पानी पोखरीबाट विभिन्न 3 ठाउँमा सञ्जाल व्यवस्थापन गरी पानी वितरणको व्यवस्था मिलाइएको छ। यसरी पानी वितरण गर्ने विधि अहिलेलाई नौलो एवं चुनौतीपूर्ण रहेको छ र अहिले हामी सिकाइकै चरणमा भएको कारण समान रूपले पानी वितरण नभइरहेकोले उपत्यकावासीप्रति क्षमा याचना गर्दै केही समय धैर्य धारण गरिदिनु हुन समेत अनुरोध गर्दछु। मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको सफल परीक्षणसँगै हामी उपत्यकाको खानेपानी वितरणमा नयाँ युगमा प्रवेश गरेका छौँ। अबका केही दिनमा उपत्यकावासीले अनुभूति हुने गरी खानेपानी प्राप्त गर्नुहुनेछ। दोस्रो चरणमा याङ्ग्री र लार्केबाट दैनिक क्रमशः 17 करोड लिटर पानी प्राप्त गर्न र 34 करोड लिटर पानी प्रशोधन निर्माण कार्य अगाडि बढिसकेको छ। अन्तमा राष्ट्रिय गौरवको यस आयोजनामा अहोरात्र कार्य गर्नुहुने सबैमा हार्दिक धन्यवाद ज्ञापन सहित यस्तो जीवनदायिनी उपहारका लागि सम्पूर्ण मेलम्ची उपत्यकावासीमा पुनः हार्दिक आभार व्यक्त गर्दै सबै महानुभावहरूमा स्वागत अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ कार्यकारी निर्देशकज्यूलाई। आज ऐतिहासिक दिन सम्पूर्ण राष्ट्र अनि राष्ट्रवासीको लागि र आजको दिनदेखि पहिलेदेखि नै प्रगाढ रहेको सिन्धुपाल्चोक अनि हेलम्बु क्षेत्रसँगको काठमाडौँको यो नाता अझ बलियो र अझ प्रगाढ हुँदैछ। आजको दिन धेरै कुरा बिसाउने मन छ यहाँहरूलाई र यसैको लागि पनि अब आजकै यस ऐतिहासिक पलमा हामी तपाईहरूलाई दृश्य मार्फत जोड्न चाहन्छौँ यस आयोजनाको स्थलसँग, यसबारेका विभिन्न सम्बन्धित विवरणहरूसँग र यसको लागि यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ एउटा छोटो श्रव्य दृश्यको लागि यहाँ रहेका स्क्रिनहरूतर्फ। फर्केर हेर्दा 2 दशकभन्दा लामो इतिहास बोकेको मेलम्ची खानेपानी आयोजनाको उतार चढाव धेरै देखियो। मेलम्ची सपना मात्र भयो तर साकार हुन सकेको थिएन। देशवासी विशेष गरेर काठमाडौँवासीलाई यो आयोजनाप्रतिको आशा, विश्वास र भरोसा हराउँदै गएको थियो। मुलुकमा व्यवस्था परिवर्तन भयो, सत्ता तथा सरकार परिवर्तन भए। समय बित्दै गयो तर विभिन्न बाधा, अवरोध, अविश्वास बढ्दै गए पनि मेलम्ची खानेपानी आयोजनाले सुस्त नै सही तर आफ्नो काम अघि बढाइरह्यो। फलस्वरूप अहिले लामो विग्र प्रतीक्षापछि मेलम्ची खानेपानी आयोजना सफल भएको छ र सम्पन्न हुने तयारीमा छ। अहिले राष्ट्रिय गौरवको यो आयोजनाको मुहानको काम करिब सम्पन्न भइसकेको छ। स्थायी बाँध पनि
केही अवधिभित्रै सम्पन्न हुनेछ। सुरुङको काम सम्पन्न भइसकेको छ। विगतमा भएको प्राविधिक त्रुटि बलियोसँग सच्याइएको छ। परिणामतः सफलतापूर्वक पानी परीक्षण समेत सम्पन्न भएको छ। करिब 26 किलोमिटर सुरुङ मार्फत सुन्दरी जलमा पानी ल्याउने कार्य स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सम्पन्न भएको छ। सोही अवसरमा प्रधानमन्त्रीले सुरुङमा पानी परीक्षणको अवस्था, 17 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र लगायतको अवलोकन समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले मेलम्चीको पानी सुन्दरी जल हुँदै बागमतीमा मिसाउने कार्यको शुभारम्भ समेत गर्नुभयो। यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ। मेलम्चीको पानी परीक्षण सफलता उन्मुख छ। अहिले यो निश्चल पानी काठमाडौँवासीको घरको धारामा पुर्याउने कार्यको समेत सफल परीक्षण भइरहेको छ। सँगसँगै काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न थालिसकेका छन्। यो क्रम विस्तारित हुँदैछ। अब ढुक्कसँग भन्न सकिन्छ, मेलम्चीको पानी काठमाडौँ आयो। वर्षौं लामो सपना पूरा भएको छ। समृद्ध नेपाल, सुखी नेपाली, मेलम्चीको पानी काठमाडौँ यसपालि। र राष्ट्रिय गौरवको यो क्षणको र यस उक्तिसँगै म अब यहाँहरू सम्पूर्णलाई आजको यस समारोहको प्रमुख आकर्षण, प्रमुख औपचारिकतातर्फ डोराउने अनुमति चाहन्छु र हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, त्यस्तै हाम्रा विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई स्मारक स्थलतर्फ प्रस्थान गरी मेलम्चीको पानी काठमाडौँ भित्र्याउने आजको यो ऐतिहासिक औपचारिकता गरिदिनु हुनको लागि हामी सबैको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछौँ र हाम्रा सम्माननीय अतिथिज्यूहरूलाई सहजीकरण गरिदिनु हुनको लागि आयोजनाका कार्यकारी निर्देशक श्री तिरेश प्रसाद खत्री, आयोजना निर्देशक श्री कमल श्रेष्ठ, सहसचिवद्वय श्री सुनिल कुमार दास र श्री रमेश न्यौपानेज्यूलाई अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई कृपया यथास्थानमा बसिदिनु हुन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यस सभास्थलमा स्क्रिनहरू राखिएका छन्, एलईडी स्क्रिन, र स्मारक स्थलमा भएका औपचारिकताहरू हामी प्रत्यक्ष रूपमा हेर्न सक्नेछौँ यहाँ रहेको स्क्रिनबाट। आदरणीय महानुभावहरू, यहाँहरूमा निवेदन गरौँ, यस बाहिर भैकुटी मण्डपको यस प्रदर्शनी मार्गको हामी रहेको यो सभास्थलको सडक पारी एउटा नयाँ स्मारक स्थापना गरिएको छ, बनाइएको छ, जसमा रहेका छन् हिटी अर्थात् ढुङ्गे धाराहरू र त्यही ढुङ्गे धाराको टुटी खोलेर आज सम्माननीय राष्ट्रपतिज्यू श्रीमती विद्यादेवी भण्डारीज्यू लगायत सम्माननीय प्रधानमन्त्रीज्यूबाट औपचारिक रूपमा मेलम्चीको पानी काठमाडौँ भित्रिएको र यो आयोजनामा लागेका सम्पूर्ण प्रयास, सम्पूर्ण मेहनतलाई जुन यथार्थमा परिणत गर्ने यस औपचारिकता
अब केही बेरमा हुनेछ, जसको प्रत्यक्ष प्रसारण हामी यिनै एलइडी स्क्रिनहरूबाट देख्न सक्नेछौँ र साक्षी हुनेछौँ आजको यो ऐतिहासिक क्षणको, जसलाई धेरै समयदेखि हामीले आफ्नो आफ्नो नजिकै बाँधेर सपना साचेर अगाडि बढेका छौँ र धेरै वर्षौँसम्म पनि यो गाथा सायद हामी गाइ नै रहनेछौँ, किनकि समृद्ध नेपालको अभियानमा अहिले सम्पूर्ण राष्ट्र होमिएको छ र राष्ट्रिय समृद्धिको लागि राष्ट्रिय गौरवका आयोजनाहरू यथार्थमा परिणत हुनु, यसरी सेवामुखी परियोजनाहरू एकपछि अर्को गर्दै हामी समक्ष यसरी यथार्थमा हामीले देख्नु, हामी सबैको प्रयासमा सहयोगमा यो हाम्रो लागि उत्साह मात्र होइन, एउटा सुखद अनुभूति मात्र होइन, यो सकारात्मकता अझ नयाँ उचाइमा पुग्ने, नयाँ नयाँ उचाइहरू लाग्न सक्ने सपना अझै साँच्न सकौँ भन्ने एउटा ऊर्जा र सकारात्मक पनि प्रवाह गर्दछ भन्ने विश्वास हामीले लिएका छौँ। र पुनः एकपटक यहाँहरूमा निवेदन गरौँ, नवनिर्मित स्मारक जसमा 3वटा ढुङ्गेदाराहरू रहेका छन्, त्यहाँ हाम्रा सम्माननीय अतिथिज्यूहरूबाट आज मेलम्चीको पानी प्रवाह हुने गरी भइरहेको यहाँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। इतिहास आजको यस क्षणलाई इतिहासमा अवश्य पनि सुनौलो अक्षरमा हामीले पढ्नेछौँ, हेर्नेछौँ, यसका गाथाहरू सुनाउनेछौँ र जुन पानी यहाँ धाराबाट यहाँहरूले प्रवाह भएको देख्न सक्नुहुन्छ, यो WHO स्ट्यान्डर्डको रहेको छ, अर्थात् सिधै धाराबाट यो बोतलमा या कुनै पनि भाँडामा थापेर हामी पिउन सक्छौँ र 24 घण्टा यो स्मारकमा पानी प्रवाह हुने व्यवस्था मिलाइएको छ। सार्वजनिक उपभोगको लागि यात्रुहरू यहाँ रहनुभएका सम्पूर्ण जनमानसले त्यो यस स्मारकमा रहेका यी हिटीबाट जल प्रयोग गर्न सक्नुहुनेछ। र अब यस महत्त्वपूर्ण औपचारिकतापछि हाम्रा सम्माननीय अतिथिज्यूहरू अब यस सभास्थलमा आउनु भएपछि हाम्रो यस सभास्थलको ठिक पछिल्लोपट्टि यहाँहरूले फोहरा देख्न सक्नुहुन्छ, बिस्तारै यो स्क्रिनमा पनि आउला। र यी फोहराहरू फाउन्टेन्स जुन भनिन्छन् यसलाई प्राविधिक रूपमा यो अर्थपूर्ण रहेको छ। यहाँहरूलाई निवेदन गरौँ, सम्माननीय राष्ट्रपतिज्यूबाट त्यही नजिकै टेबलमा राखिएको स्विच थिच्नु भएपछि त्यो फाउन्टेनहरू सुचारू हुनेछन् र यी फाउन्टेनको उचाइ एउटा 5 मिटर र अर्को 10 मिटर निर्धारित गरिएको छ। र यो किन अर्थपूर्ण छ भन्दाखेरि मेलम्चीबाट आएको जुन पानी काठमाडौँ उपत्यकामा आउँछ, जुन पानी रेजर्भोयर आफ्नो लोकल रेजर्भोयरबाट प्रवाह हुने क्षेत्रमा थोरैमा 5 मिटर र धेरैमा 10 मिटर उचाइसम्म यो पानी पुग्न सक्छ। हरेक घरमा यो औपचारिक रूपमा यो फोहराको पनि विधिवत उद्घाटन भएको छ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट। मैले पुनः यहाँहरूमा निवेदन गरेँ, यी फोहराहरूको उचाइ 2 किसिमले निर्धारित गरिएको छ, एउटा 5 मिटर र अर्को 10 मिटर। काठमाडौँ उपत्यकाभित्र जुन पानी रिसिभ गर्छन् ती क्षेत्रहरूको उचाइ हेरिकन पानी ट्याङ्कीसँगको रेफरेन्समा 5 मिटरदेखि 10 मिटर माथिसम्म पुग्न सक्छ, सिधै मोटरले नतानिकन। मेलम्चीबाट आएको यो पानीको प्रेसर सिस्टम यसरी निर्धारित गरिएको छ। र आदरणीय महानुभावहरू, सम्माननीय अतिथिज्यूहरूको अब मञ्चतर्फ उहाँहरूको आगमन भइरहेको छ। हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रा सम्माननीय अतिथिज्यूहरूमा। आजको यो गौरवशाली इतिहास हामी सबैको साथमा, सबै नेपालीको लागि एउटा ऐतिहासिक क्षणमा यो महत्त्वपूर्ण औपचारिकताले नयाँ उत्साह, नयाँ सकारात्मकता र नयाँ सपना कोर्ने जुन ऊर्जा आज सम्माननीय ज्यूहरूबाट भएको छ, त्यसको लागि उहाँहरूको नेतृत्व, उहाँहरूको समीक्षा, उहाँहरूको मार्गदर्शनको लागि पनि हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
पुनः एक पटक जोरदार तालीका साथ आजको यो ऐतिहासिक क्षणको सबै मिलेर सबैलाई विशेष गरी जो यस आयोजनालाई यसरी मूर्त रूप दिन अहोरात्र खट्नु भएको थियो उहाँहरू सम्पूर्णलाई हामी सबैको तर्फबाट कृतज्ञता ज्ञापन गरौँ। र आदरणीय महानुभावहरू, आज उत्सवको दिन सुखी नेपाली समृद्ध नेपाल या समृद्ध नेपाल सुखी नेपाली अभियानले एक महत्त्वपूर्ण फड्को पाइला मात्र होइन फड्को लिएको दिन भावनात्मक र भौतिक रूपमा प्राकृतिक धार्मिक र सांस्कृतिक महत्त्वको मेलम्ची खोला र त्यस क्षेत्रको पानी काठमाडौँवासीलाई प्रवाह गर्न पाउनुको यो क्षण साँच्चै नै भावपूर्ण र उँठो अर्थको छ। र आजको यस विशेष दिनमा विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ मेलम्ची क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत यस आयोजनालाई सफलताको यो मोडमा पुर्याउन सहयोग गर्नुभएको हरेक सङ्घ संस्था एवं व्यक्तिहरूमा र यस राष्ट्रियता भावको क्षणमा उत्सव र उल्लासको यो प्रहरमा राष्ट्रिय सांस्कृतिक संस्थाबाट केही प्रस्तुतिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। र सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको रूपमा जो परिचित छ, नेपाली लोक संस्कृतिको संस्थागत विकास विस्तार संरक्षण प्रस्तुति एवं प्रवर्धनमा क्रियाशील रहँदै आएको हामी यसको जानकार नै छौँ। र देशको महत्त्वपूर्ण समारोह कार्यक्रम पर्व एवं अन्य विशेष अवसरमा सांस्कृतिक कार्यक्रम तयार गरी प्रस्तुत गर्दै आएको यस संस्थानले सम्माननीय राष्ट्रपतिज्यूको हालै सम्पन्न बङ्गलादेशको राजकीय भ्रमणमा पनि सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी बङ्गलादेशको मन जित्न सफल भएको थियो। र अबको पहिलो प्रस्तुति मेलम्ची खानेपानी आयोजनाको सफलतासँग सम्बन्धित नृत्य एवं अभिनयात्मक प्रस्तुति कलाकारहरू शबनम सिलवाल, रेखा कटुवाल श्रेष्ठ, माया थापा, सुशीला थापा, गीता थापा, सूर्य कार्की, दिपेश माझी, सनम खड्की, छवि थापा, शेखर धरती, सुजित श्रेष्ठ र नवीन गुरुङ।
यथार्थ चित्रण गर्ने यो हृदयस्पर्शी प्रस्तुतिलाई सायदै शब्दमा बखान गर्न सकिएला आदरणीय महानुभावहरू। र अबको प्रस्तुति एउटा गीत रहेको छ आजकै यस सन्दर्भमा। गीतको बोल मेलम्चीको कञ्चन पानी आयो हजुर, रचना अशोक कुमार राई महाप्रबन्धक सांस्कृतिक संस्थानका, र सङ्गीत लोकराज राईज्यूबाट भएको छ भने गायनमा हुनुहुन्छ तीर्थराज पोखरेलज्यू, दिपेन्द्र बज्राचार्यज्यू, शीला विष्टज्यू, विपिन घिमिरेज्यू, दुर्गा परियारज्यू र राधिका भण्डारीज्यू। त्यस्तै वाद्य वादनमा हुनुहुन्छ मादलमा खर्क बहादुर बुढा मगरज्यू, हार्मोनियममा नरसिंहलाल श्रेष्ठज्यू, रिदम गिटारमा लोकराज राईज्यू, बेस गिटारमा अनुप दासज्यू, बाँसुरीमा दुर्गा प्रसाद खतिवडाज्यू, किबोर्डमा रोहित सुवेदीज्यू, तबलामा नरेश प्रजापतिज्यू, सितारमा सीतामैया राजचरज्यू र ओक्टोप्याडमा तेजु श्रेष्ठज्यू।
पथमा आगे बढौँ हामी सबै शिर उचाली अघि बढौँ हामी सबै शिर उचाली बन्छ नेपाल समृद्ध सुखी नेपाली बन्छ नेपाल समृद्ध सुखी नेपाली पशुपतिको झालहरी सुनकै गजुरा मेलम्चीको कञ्चन पानी आयो हजुरा मेलम्चीको कञ्चन पानी आयो हजुरा पशुपतिको झालहरी सुनकै गजुरा मेलम्चीको कञ्चन पानी आयो हजुरा मेलम्चीको कञ्चन पानी आयो हजुरा मेलम्चीको कञ्चन पानी आयो हजुरा मेलम्चीको कञ्चन पानी आयो हजुर धेरै सपना अनि खुसीको ल्यायो लहर। धेरै धन्यवाद कलाकार साथीज्यूहरूलाई र आदरणीय महानुभावहरू। यी भावले आजको यो दिनले जुन खुसीको लहर हामी हरेकको मनमा आज उब्जिएको छ यसमा आज सम्पूर्ण राष्ट्र नै रमाएको छ र यसै भावलाई समेट्ने नृत्य अब हामी प्रस्तुत गर्दैछौँ। गीतको बोल रहेको छ घर मेरो नेपाल जात मेरो नेपाली र रचना प्रभाकर देव शर्माज्यूको, सङ्गीत विपिन घिमिरेज्यूको र कोरियोग्राफी यस नृत्यको रहेको छ श्री शारदा सिलवालज्यूको। साकेला र मारुनीले भितेरी लाउँछन् हुर्के देउरा छालियाले वीर गाथा गाउँछन् साकेला र मारुनीले भितेरी लाउँछन् मादल च्याब्रुङ्गा मिलिजुली गाउँछन् झुम्रानी सखी पैया कम्मार भाछन् नेपाली
भोजपुरी र मैथिली नि गौतम बुद्ध डाक्छन् तामाङ सेलु सेब्रु बस्दा हिमाल हाँस्छन् भोजपुरी र मैथिली नि गौतम बुद्ध डाक्छन् तामाङ सेलु सेब्रु बस्दा हिमाल हाँस्छन् घोडा टप्पा घाटो अनि सरकी खल्किँदा सूर्य झन्डा बोकी धिमे अघि लम्किँदा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सम्पूर्ण कलाकार साथीहरू अनि सांस्कृतिक संस्थान परिवारलाई। यो उत्सवको रहर अनि लहरलाई हामीले यही बिसाए पनि यो उत्सव अवश्य पनि रोकिँदैन भन्ने विश्वास हाम्रो रहेको छ, किनकि मेलम्ची यहाँ आएर रोकिँदैन। काठमाडौँ उपत्यकाको सम्भावित जनसङ्ख्या चापलाई मध्यनजर गर्दै खानेपानी समस्यालाई आजकै दिनबाट पूर्णविराम लगाउने प्रयास अनि उद्देश्य अनुरूप याङ्ग्री र लार्के नदीबाट पानी ल्याउन मेलम्चीको दोस्रो चरण कार्यान्वयनको तयारीमा रहेको निवेदन पनि यहाँहरूलाई पुनः एकपटक गराउँदै अब मन्तव्यको क्रम अगाडि बढाउने अनुमति पनि चाहन्छु र शुभेच्छा अनि शुभकामनाको मन्तव्य अगाडि बढाउँदै म सर्वप्रथम मञ्चमा आमन्त्रण गर्न चाहन्छु काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साक्यज्यूलाई। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको उद्घाटन समारोहका सभाध्यक्ष खानेपानी मन्त्रालयका सचिवज्यू, आजको प्रमुख अतिथि सम्मान्य राष्ट्रपतिज्यू, विशिष्ट अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य उपप्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, प्रतिनिधि सभा एवं प्रदेश सभाका मान्यज्यूहरू, उपत्यकाका विभिन्न नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू एवं अन्य जनप्रतिनिधि साथीहरू, नेपाल सरकारका विभिन्न पदमा आसीन कर्मचारी मित्रहरू र यहाँ उत्सव मनाउन पाल्नुभएका उपत्यकावासीहरू र पत्रकार साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज उपत्यकावासीहरूको लागि एउटा पर्व, एउटा उत्साह पटक पटक हामीले सुन्दै आएको, भन्दै आएको, अरूले मात्र होइन म आफैले पनि पटक पटक मेलम्चीको पानी यो बेला आउँछ भनेर बोल्दै आएको थिएँ। तर आज बोल्ने होइन, अनुभूति गर्ने गरिकन यो उत्सव हामीले मनाइरहेका छौँ। यो उत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई काठमाडौँ महानगरपालिकाको प्रमुख हैसियतले
उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले अनि यो खानेपानी आयोजनाको एउटा उपभोक्ताको हैसियतले पनि यो आयोजनालाई सम्पन्न गर्नको लागि निरन्तर रूपमा खट्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विशिष्ट टिम सम्माननीय प्रधानमन्त्री मार्फत धन्यवाद दिन चाहन्छु। र आज यो धन्यवाद दिइरहँदा यो आयोजनालाई सम्पन्न गर्नको लागि आयोजना क्षेत्रमा खटिने क्रममा दुर्घटना भएर मृत्युवरण गर्नु पुगेका कर्मचारी मित्रहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यो आयोजना सम्पन्न गर्नको लागि सहयोग गर्ने लामो छलफलपछि यसलाई पनि पानी पठाउने कि नपठाउने भनेर स्थानीयवासीहरूको अवरोधका बावजुद त्यहाँको नेतृत्व गरेर त्यहाँका सिन्धुपाल्चोकका जनप्रतिनिधिले जुन भूमिका सहजीकरणको भूमिका खेल्नुभयो उहाँहरूलाई पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट उपत्यकावासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगको लागि सम्पूर्ण उपत्यकावासीहरूको तर्फबाट त्यहाँका जनप्रतिनिधिहरू र त्यहाँका स्थानीयवासीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धेरै समयदेखि उपत्यकामा खानेपानीको हाहाकार भएको हामी सबैलाई थाहा छ। विभिन्न चरणमा विभिन्न समयमा हामी सबैले हरेक बेलामा बोल्ने गरेका थियौँ, हामी अठोट गर्ने गरेका थियौँ। खानेपानीको समस्या समाधान गर्नको लागि मेलम्चीको आयोजना हाम्रो कार्यकालमा सम्पन्न गरेर देखाउँछौँ भनेर हामीले बोल्ने गरेका थियौँ। म आफै पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उम्मेदवार भइरहँदाखेरि पार्टीको तर्फबाट मैले बोलेको थिएँ, मेरै कार्यकालभित्र जहाँ जसरी मेहनत गर्नुपर्छ त्यो मेहनत गरेर उपत्यकामा पानी खुवाउँछु भने प्रतिबद्धता जनाएको थिएँ। आज झन्डै 4 वर्ष पुग्न लाग्दा यो प्रतिबद्धता पूर्ण भएको छ। यसलाई पूर्णता दिनको लागि सहयोग गर्ने सबैलाई पुनः एकचोटि काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले सबैमा फेरि धन्यवाद पनि दिन चाहन्छु। र अहिले मेलम्ची आयो, अहिले पनि जम्मा 1/3 आएको छ। जुन बेला यो परिकल्पना गरिएको थियो त्यस बेलाको काठमाडौँको जनसङ्ख्या र अहिलेको काठमाडौँको जनसङ्ख्या हेर्ने भयो भने आकाश पातालको फरक भइसकेको छ। त्यो बेलाको माग र अहिलेको मागमा धेरै फरक आइसकेको छ। अहिले पनि 3वटा योजनामध्ये मेलम्चीको खानेपानी आयो, याङ्ग्री र लार्के फेरि पूर्णता दिन बाँकी छ। आज यो खुसियाली मनाइरहँदाखेरि छिट्टै याङ्ग्री र लार्केको पानी पनि उपत्यकामा झर्यो भन्ने सुन्न पाओस्, त्यसको लागि सम्माननीय प्रधानमन्त्री मार्फत सम्पूर्ण मन्त्रीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण यो आयोजनामा इन्भल्भ हुने कर्मचारी साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो 2टा परियोजना पनि हाम्रै कार्यकालमा सम्पन्न भएको सुन्न पाओस्। र मेलम्चीको पानी काठमाडौँ झरिरहँदा अहिले पनि सबै धाराहरूमा यो पानी पुग्ने सम्भावना छैन। अहिले पनि नयाँ पाइप बिछाइसकेको छ। कतिपय ठाउँमा अहिले पनि पुरानै पाइपबाट यो पानी वितरण भइरहेको छ। यसलाई पूर्णता दिनको लागि जुन मेलम्चीको पाइप भनेर नयाँ बिछाएको थियो त्यो पाइपबाट वितरण गर्ने गरिकन सम्बन्धित निकायहरूको ध्यान पुगोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले जति पानी आयो त्यसको लागि उपत्यकाका उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जसको धारामा पानी आयो आफूलाई चाहिने जति पानी सदुपयोग गर्नुहोस् र बढी भएको पानी सडक र तहलमा नबगाउनुहोस्। यदि हामीले त्यो पानीको दुरुपयोग गर्न थाल्यौँ भने जसको लागि पानी चाहिएको थियो त्यसको घरसम्म पानी नपुग्न सक्छ। आफूलाई चाहिने जति पानी मात्र सङ्कलन गरेर बढी भएको पानी अर्को छिमेकीको घरमा जाओस् भनेर त्यसलाई सदुपयोग गर्न सक्यौँ भने अहिले पिदामा रहेका धेरै घरधनीहरूले पानीको समस्या भइरहेका घरधनीहरूले त्यो पानीको सदुपयोग गर्न पाउन सक्ने स्थिति छ। र म पनि यो आयोजनासँग सम्बन्धित र केही केलासँग सम्बन्धित काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले केही कुरा मैले पनि उठाउन आइरहेको थिएँ। आज यो अवसरमा मैले विश्वास गरेको, तपाईँ हामी सबैले विश्वास गरेको आशा र भरोसाका केन्द्र सम्माननीय प्रधानमन्त्री मार्फत उहाँले सम्बोधन गर्दा केही कुरा आओस् भनेर मेरो कामना पनि छ। मैले भन्न खोजेको अहिले पनि काठमाडौँ महानगरपालिकाले सडक बनाउँदै जाने अनि खन्नेमा अहिलेसम्म मेलम्ची आयोजना पिआइडीले प्रतिस्पर्धा गर्ने, हामी बनाउन प्रतिस्पर्धा गर्ने, उहाँहरू खन्नमा प्रतिस्पर्धा गर्ने। आजको मितिबाट त्यो प्रतिस्पर्धाको अन्त्य हुनेछ भनेर मैले विश्वास गरेका छु। र अब सडकलाई
चिल्लो बनाउने, ठुलो हिलो मोटो बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यो अभियानले अब सार्थकता पाउनेछ। कहीँ कतै त्यस्ता देखेका छन् भने नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयसँग हामी धेरैचोटि बैठक बस्यौँ। उहाँहरूले आफ्नो पहलमा गरिरहेका छन्। हाम्रो जिम्मामा रहेका सडकहरू हामी गरेर बनाइरहेका छौँ। यो सहकार्य समन्वय, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, एउटा स्थानीय सरकार र अर्को स्थानीय सरकारको बिचमा समन्वय, नेपाल सरकारका विभिन्न निकायहरूको बिचमा समन्वय गरेर काम गर्न सक्यो भने सम्पत्तिको पनि सदुपयोग हुने र कम समयमा धेरै लाभ लिन सक्ने कुरालाई मनन गरेर अगाडि बढ्न सकोस्, त्यो पनि म शुभकामना दिन चाहन्छु। र अहिले पनि विशेष गरिकन काठमाडौँ उपत्यकामा धेरै घरहरूमा पानी आएका छैनन्। वर्षौँ वर्षसम्म धेरै घरहरूमा पानीको ठोपा पनि त्यहाँ झरेको छैन। तर केही केहीले अहिले पनि शुल्क लगाउने र जरिमाना ठोक्ने काम गरिरहेको छ। मैले यो विषयलाई पटक पटक उठाएको थिएँ। जुन घरमा हामीले पानी एक ठोपा दिन सक्दैनौँ, त्यो घरमा हामी सेवा शुल्क लिन सक्दैन भनेर, लिनु हुँदैन भनेर प्रश्न उठाएको थिएँ। तर प्रक्रियागत रूपमा सधैँ हुन्छ भन्ने त्यो कार्यान्वयन नभइरहेको अवस्था छ। सम्बन्धित विभागका मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ। जुन घरमा पानी झरेन, एक ठोपा वर्षौँ वर्षमा पानी झरेन, उसँग शुल्क र जरिमाना होइन, उसलाई मिना गरेर सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मिना गर्नुपर्छ भन्ने कुरा उठाउन आइरहेको थिएँ। तर अहिलेसम्म प्रक्रियागत रूपमा सधैँ हुन्छ भने त्यो अन्तिम नभइरहेको अवस्थामा आज सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गर्दा आज उत्सव मनाइरहँदाखेरि, खुसियाली मनाइरहँदाखेरि ती पीडित उपभोक्ताहरूले पनि खुसियाली मनाउन सकोस्। जसले सदुपयोग नगरेर सेवा नलिएर पनि सेवा शुल्क तिर्न बाध्य भइरहेका छन्, ती घर धनीहरूलाई हौसला दिने, ती घर धनीलाई खुसियाली बाँध्ने गरिकन पानी सँगसँगै हिजो जुन बेलासम्म त्यो घरमा एक ठोपा पानी झरेको थिएन, त्यो घर धनीहरूलाई थोरै पैसा 150 रुपियाँ शुल्क मासिक रूपमा लागेको छ। त्यो शुल्कले कर्मचारीलाई तलब खुवाउन पुग्दा पनि पुग्दैन। त्यस्तो समस्या आयो भने हामी स्थानीय तहका सरकारहरू सहकार्य गर्न तयार छौँ। तर सेवा नलिकन लिइरहेको सेवा शुल्कलाई आज सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गरेर प्रक्रियागत रूपमा त्यसलाई मिना गर्ने सम्बोधन होस् भनेर सम्पूर्ण उपत्यका नगरपालिका तर्फबाट, सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु। मलाई विश्वास पनि छ सम्माननीय प्रधानमन्त्रीज्यू जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यसरी उहाँले बोलेपछि प्रक्रियागत रूपमा त्यो पुरा हुन्छ भने मेरो पनि विश्वास हो, सम्पूर्ण नेपालीहरूको विश्वास हो। त्यो विश्वास टुट्न दिने छैन भने विश्वास पनि गर्न चाहन्छु। र अहिले यो उत्सवको बेलामा मैले धेरै समय नलिकन पुनः एकचोटि सम्पूर्ण उपत्यकावासीहरूको तर्फबाट आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कामहरू पनि र अहिले मैले उठाएका कुरा पनि सम्बोधन हुनेछ भन्ने अपेक्षा गरे पुनः एकचोटि सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर साक्यज्यूलाई। र आजको यो सफलताको यो दिनले, यो घडीले सफलताका श्रृङ्खलाहरूलाई अभिप्रेरित गरून् भन्ने आज हाम्रो साझा भाव रहेको छ। र यही साझा भाव प्रतिबिम्बित हुने यो उत्साहप्रद अभिव्यक्तिको लागि पनि हाम्रा अतिथिज्यूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र एउटा सानो निवेदन गरौँ। पुरानो वितरण जुन प्रणाली थियो त्यसमा खानेपानी जुन वितरण भइरहेको थियो त्यसमा 40% चुहावट भइरहेकोमा अब यो मेलम्चीको पानी जुन अहिले विस्तारित भएको छ प्रणालीगत रूपमा, यो फुल फ्लेजेड रूपमा सम्पन्न गर्ने प्रयास छँदैछ। र यो फुल फ्लेजेड रूपमा सम्पन्न भइसकेपछि यो चुहावट कम हुनेछ, धेरै हदसम्म कम हुनेछ, यो 40% को भन्ने यो कुरा निवेदन यहाँहरूलाई गर्दै अब म यहाँहरूलाई यस कार्यक्रमको मुख्य भागतर्फ डोर्याउने अनुमति चाहन्छु। र मैले अघि पनि निवेदन गरिसकेँ, माननीय खानेपानी मन्त्री श्री मणि थापाज्यू स्वास्थ्य समस्याको कारण यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले यो भिडियो सहितको क्लिप हामीलाई यहाँ पठाउनु भएको छ। सो भिडियोको लागि यहाँहरूलाई म स्क्रिनमा यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। सम्माननीय राष्ट्रपति महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, महानगरपालिकाका मेयरज्यूहरू, सचिवज्यूहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिज्यूहरू, मेलम्ची खानेपानी आयोजना, भ्याली बोर्ड, PID, KUKL का प्रमुख लगायत अन्य कर्मचारी मित्रहरू,
सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथै अन्य दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम बहुप्रतीक्षित राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यक्रम समुद्घाटन हुने यस विशेष समारोहमा उपस्थित भई आफ्नो अमूल्य समय दिनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू प्रति खानेपानी मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना मध्ये अत्यन्त महत्त्वपूर्ण यस आयोजनाको सफलता समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियानमा कोसीढुङ्गा साबित हुनेछ। यसले आम नेपाली जनताको विकासको चाहनाप्रति उत्साह थपेको महसुस गर्दछौँ। नेपालको संविधानले खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई मौलिक हकको रूपमा अभिलेखित गरेको र नेपाल सरकारबाट सबैलाई सरसफाइ तथा स्वच्छ खानेपानीको उपलब्धता र दिगो व्यवस्थापनको प्रत्याभूति गर्ने उद्देश्य लिएको छ। यसै उद्देश्य अनुरूप बढ्दो जनसङ्ख्याको चाप र खानेपानीको मागलाई मध्यनजर गरी दिगो स्वच्छ तथा व्यवस्थित खानेपानीको पर्याप्त व्यवस्थापन गर्न मन्त्रालय तत्काल दोस्रो चरणको कार्यक्रम अन्तर्गत याङ्ग्री र लार्केको आयोजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछ। यस पश्चात काठमाडौँ उपत्यकावासीको पानीको पर्याप्त आवश्यकतालाई पूरा गर्न सक्ने विश्वास दिलाउन चाहन्छौँ। साथै मेलम्चीको पानी वितरण सुचारू भइसकेपछि हाल प्रयोगमा आइरहेका स्थानीय स्रोतहरूलाई व्यवस्थित गरी रिङ रोड बाहिरका थप बस्तीहरूमा पनि वितरणको व्यवस्था मिलाइनेछ। यसैगरी मेलम्ची खानेपानी आयोजना अन्तर्गत प्रथम चरणमा काठमाडौँ उपत्यकाको रिङ रोड बाहिर नरेफाँट, कीर्तिपुर, मध्यपुर, ठिमी, भक्तपुरका तत्काल पुरानो वितरण प्रणालीबाट पानी वितरण गरिनेछ। दोस्रो चरणमा रिङ रोड बाहिरका पेप्सीकोला, जोरपाटी, मध्यपुर, ठिमी, कटुन्जे आसपासका क्षेत्रमा नयाँ वितरण लाइन विस्तार गरिनेछ र बाँकी रहेका वितरण प्रणालीलाई पनि छिटै सम्पन्न गरिनेछ। अन्तमा मेलम्ची खानेपानीको सफलताको यस समयमा तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईज्यूलाई सम्झन चाहन्छौँ। यस अवसरमा उपत्यकावासीका लागि पानीको प्रमुख स्रोतको रूपमा रहेको स्रोत क्षेत्रको सिन्धुपाल्चोक क्षेत्र, हेलमवासी र मेलम्चीवासी दाजुभाइ दिदीबहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। साथै काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानीका लागि लामो समयदेखि देखाउनु भएको धैर्यताप्रति पनि आभार व्यक्त गर्दछौँ। मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्न आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउने विदेशी दाताहरू तथा निर्माण कार्य सम्पन्न गर्ने निर्माण व्यवसायी र परामर्शदाताप्रति विशेष धन्यवाद व्यक्त गर्दछौँ। यस आयोजना सम्पन्न गर्नलाई अहोरात्र खटिनुहुने मन्त्रालय परिवार, मेलम्ची खानेपानी आयोजना, भ्याली बोर्ड, पिआइडी, केयुकेएल, प्राविधिक जनशक्ति लगायत सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्पूर्ण सहभागीप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। मन्त्रीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्दै शीघ्र स्वास्थ्य लाभको पनि कामना हामी गर्दछौँ। र अब हाम्रा विशेष अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई यस विशेष सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित साथीहरू, खुसियाली मनाइरहनुभएका उपत्यकावासी दिदीबहिनी तथा दाजुभाइहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा विशेष खुसीको दिन। यस खुसीको अवसरमा म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु कि अब काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूले खाने पानीको सुविधा क्रमशः प्राप्त गर्दै जानुहुनेछ र केही समयभित्र यसलाई
पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ। यसका निम्ति विशेष बधाई भन्न चाहन्छु। यस कार्यलाई सफलतासम्म पुर्याउने मन्त्रालय मातहतका सबै यस आयोजनासँग सम्बन्धित सम्पूर्ण प्राविधिक र अन्य मित्रहरू सबैलाई र यस कार्यमा योगदान गर्ने, यसको प्रारम्भदेखि अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी वास्तवमै खुसी छौँ। फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई फेरि एक कदम अगाडि बढाएका छौँ। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, चिर प्रतीक्षित मेलम्ची खानेपानी आयोजना आज साकार भएको छ, अथवा यो आयोजना को सफलता लामो समयदेखिको प्रतीक्षाको विषय थियो। यसको परिकल्पना धेरै अगाडि गरिएको थियो। झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौँ, जसको फलस्वरूप पनि आज हामी यस बिन्दुमा आइपुगेका छौँ। यस अवसरमा म यस आयोजनाको सन्दर्भमा प्राविधिक त्रुटिको कारणले आफ्नो जीवन गुमाउने इन्जिनियर र अरू गरेर 2 जना कर्मचारीहरू उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यस्ता प्राविधिक त्रुटिहरू नहुनु पर्थ्यो, तर भए त्यो बेग्लै विषय छ। तर नभइकन यो आयोजना सफल हुन सक्थ्यो। अलिकति लापरवाहीले गर्दा त्यो दुर्घटना भयो। अब आगामी दिनमा हामी यस्ता कुराहरूबाट सजग हुनेछौँ। आज 8.5 करोड लिटर काठमाडौँमा वितरण भइरहेको छ पानी। अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 17 करोड लिटर हो। त्यस क्षमतासम्म पुर्याइनेछ र यही टनेलबाट पानी आउने हो, याङ्ग्रीको पनि लार्गेको पनि। 17 करोड लिटर तर यसै टनेलबाट आउने हो। त्यसकारण अब दुईटा हिसाबले, हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्ग्री र लार्गेको पानी पनि काठमाडौँमा झार्न सफल हुनेछ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु। प्राविधिक हिसाबले मैले हिसाब गरेको छैन कति समय लाग्छ, तर ढिलोमा पनि त्योभन्दा बढी लाग्नु हुँदैन, किनभने मुख्य काम सकिएको छ। अब हामीले अरू नदीहरूबाट यसमा मिसाउने मात्रै कुरा हो।
अब मिसाउने आयोजना, यसको नाम सायद अलिकति फरक पार्नु पर्ला। मेलम्ची भनेपछि फेरि मान्छेले नपत्याउने खतरा, यो पानी मिसाउँछु भन्ने कुरा पनि क्या हो जस्तो हुने। त्यसकारण यसलाई अर्को नामले, कुनै नामले तर छिटै ल्याउने गरी यसलाई अगाडि बढाउनु उचित होला भन्ने मलाई लाग्छ। तर अब अविश्वास गर्नुपर्ने अथवा काम हुँदैन कि भनेर ठान्नुपर्ने अवस्था छैन। म भन्न चाहन्छु, कोभिड-19ले विश्व थला परिरहेको बेला हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ र सफलताका साथ अगाडि बढाएका छौँ। र आजको यो सफलता पनि कोभिड नियन्त्रण हुनभन्दा अगाडि अथवा कोभिडको प्रकोप रहिरहेका बेला, कोभिड महामारी रहिरहेका बेला हामीले यस कार्यलाई पनि सम्पन्न गरेका छौँ। अथवा कोभिडसँग हामी सङ्घर्ष पनि गरिरहेका छौँ। सँगसँगै हामी हाम्रा विकासका प्रयासहरूलाई, हाम्रा आकाङ्क्षाहरूलाई सफल पार्ने दिशातर्फ पनि निरन्तर अगाडि बढिरहेका छौँ। अर्थात् कोभिडको विरुद्धको हाम्रो लडाइँमा हामीले जीवन पहिला अथवा अरू कुराभन्दा पहिला जनताको जीवन रक्षा, त्यस कुरालाई महत्त्व दिएका छौँ। त्यसै कारण हामीले स्वाब परीक्षण अर्थात् PCR टेस्ट निःशुल्क गर्ने, उपचार निःशुल्क गर्ने। जब PCR टेस्ट र स्वाब, PCR टेस्ट र उपचार, परीक्षण र उपचार निःशुल्क गरिसकेपछि बिमा गरिरहनु पर्ने थिएन, तर अलिकति हडबडीमा बिमा पनि गरियो। अब त्यसलाई सच्याउने समय आएको छ। किनभने हामी परीक्षण पनि निःशुल्क गर्छौँ, उपचार पनि निःशुल्क गर्छौँ भने फेरि बिमा किन? यसलाई सच्याउन जरुरी छ। र जे होस्, हामीले हाम्रा विकासका कदमहरूलाई, अनेक कदमहरूलाई गतिका साथ अगाडि बढाएका छौँ। पुनर्निर्माणका कामहरू यस बीचमा गतिका साथ र सफलतापूर्वक अगाडि बढेका छन्। यसै बीचमा रानी पोखरी सम्पन्न भयो, अरू धेरै कामहरू सम्पन्न भए, थुप्रै कामहरू सम्पन्न भइसके। निजी आवासहरूको कुरा होस्, स्वास्थ्य चौकीहरूका कुरा, अस्पतालहरूका कुरा अथवा विद्यालयहरूका कुरा, क्याम्पसहरूका कुरा अथवा अरू धार्मिक ऐतिहासिक महत्त्वका, पुरातात्विक महत्त्वका धरोहर र संरचनाहरूका कुरा हुन्, तिनीहरूका पुनर्निर्माणका कुराहरू हुन्। यी सबै कुरा हामीले सफलतापूर्वक सम्पन्न गर्दै आएका छौँ। यसै गरेर अरू विकास निर्माणका क्षेत्रमा हामी अत्यन्तै तीव्र गतिका साथ र सफलतापूर्वक अगाडि बढिरहेका छौँ। यति बेला अप्ठ्यारो परिस्थितिका बावजुद जुन सफलताहरू हामीले प्राप्त गरेका छौँ, यस्ता सफलताहरू प्राप्त गर्न आफ्नो मेहनत, बुद्धि, परिश्रम सबै लगाउने र यी प्रयासहरूलाई सफल पार्ने कामका निम्ति लाग्नुभएका, राष्ट्र निर्माणको यस अभियानमा जोड्नुभएका राष्ट्रसेवकहरू, राष्ट्रसेवकभन्दा सबै सुरक्षा निकायहरू र निजामतीतर्फका सम्पूर्ण राष्ट्रसेवकहरू सबैप्रति म धन्यवाद भन्न चाहन्छु। सबैले अत्यन्तै मेहनतका साथ काम गरिरहनु भएको छ र कहीँ कतै अझै पनि मेहनत प्रस्फुटित हुन बाँकी छ भने त्यसलाई पूर्ण ताकतका साथ अगाडि बढाउँ, मेरो सबैमा आग्रह पनि छ। हामीले हाम्रो देश बनाउनु पर्ने छ र बनाउन सकिन्छ। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यो देश प्राकृतिक स्रोतहरूले पनि भरपूर छ। यसमा खनिजहरू, यहाँको जमिन, यहाँको पानी, यहाँका हिमाल र यहाँको सम्पूर्ण प्रकृति, यहाँको वातावरण, यहाँको हावापानी, यहाँको पर्यावरणीय सन्तुलन र अनुकूलता
यी सबै कुराहरू पनि विकासका निम्ति अनुकूल छ र यस देशलाई हामी छिटै विकास गर्न सक्दछौँ। हाम्रा प्रयासहरू, हाम्रा साधन स्रोत, हाम्रो बुद्धि, हामीसँग भएका प्राविधिक ज्ञानहरू, यी सबैको हामीले समुचित र भरपूर प्रयोग गर्न आवश्यक छ। हामीसँग भएको सामर्थ्यको सम्पूर्ण रूपमा प्रयोग गर्न आवश्यक छ। हामीसँग जो छैन त्यो हामी लगानी पनि ल्याउँछौँ, प्रविधि पनि भित्र्याउँछौँ। हामीले भित्र्याउनु पर्ने कुरा लगानी र प्रविधि रहेको छ। लगानी र प्रविधि पनि हामी भित्र्याउँछौँ जो हामीसँग छैन र हामीलाई विकासका निम्ति आवश्यक छ। हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू, छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू र हाम्रा विकासका साझेदार सङ्घ संस्थाहरू सबै पनि धन्यवादका पात्र हुनुहुन्छ जो हामीसँग विकासको सहयात्रामा एउटा तालमेलका साथ अगाडि बढिरहनु भएको छ, हामीलाई मद्दत पुर्याइरहनु भएको छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यस आयोजनाका लागि पनि जसले आर्थिक वा प्राविधिक सहयोग गर्नुभएको छ, जसले ठेक्का लिनुभएको छ, जसले काम अगाडि बढाउनु भएको छ, ती सबै पनि धन्यवादका पात्र हुनुहुन्छ र सबैलाई म यस घडीमा धन्यवाद भन्न चाहन्छु। काठमाडौँ महानगरका मेयरले कतिपय महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। जहाँ सेवाग्राहीले सेवा प्राप्त गरेको छैन, प्राप्त नगरेको सेवामा शुल्क अझ त्यसमाथि जरिमाना समेत लाग्ने स्थिति भन्ने मैले सुने। म आफै पनि अचम्म परेको छु। जसले सेवा नै प्राप्त गरेको छैन, सेवा प्राप्त नगरिकन सेवा शुल्क तिर्नुपर्ने यो हुनै सक्दैन। भएको छ भने सच्याइ नै छ र कुनै पनि निकायबाट त्यस्तो खालको गतिविधि भएको छ भने सबै निकायलाई म भन्न चाहन्छु, जहाँ सेवा दिएको छैन त्यहाँ सेवा शुल्क लिन पाइँदैन, लिन मिल्दैन। जुन सेवा लिन मिल्दैन त्यसमाथि त्यसमा पेनल्टी गर्न, जरिमाना गर्न झन् मिल्दैन। बिना गल्ती कमजोरी सरकारको, सेवा उपलब्ध सरकारले गराउन सकेका छैन आफ्नो कमजोरीको कारणले, सरकारको कमजोरीमा अनि सेवा पुर्याउनु पर्ने सेवाग्राहीलाई सेवा पुर्याउन नसके बापत उल्टै क्षमा याचना गर्नुपर्ने ठाउँमा दण्डित गर्नुपर्ने कुरा यो किमार्थ उचित हुन सक्दैन। म यहाँहरूलाई भन्न चाहन्छु, सेवा प्राप्त नगरेका सेवाग्राहीले सेवा शुल्क पनि तिर्नु पर्दैन र त्यस बापत कुनै जरिमाना पनि तिर्नु पर्दैन। अरू धेरै कुराहरू मैले भन्ने भन्दा पनि आज एउटा खुसीको दिन हो। हामीले चौतर्फी रूपमा प्रगति गरिरहेका छौँ। केही तालमेलहरू हामीले मिलाउन पनि बाँकी छ। सहकार्य गर्दा सहकार्यको तरिकाले अगाडि बढ्न जरुरी छ। हाम्रा सरकारी निकायहरूका बिचमा, मन्त्रालयहरूका बिचमा, विभिन्न मन्त्रालय अन्तर्गतका विभागहरूका बिचमा, खास गरी विकास निर्माण र पूर्वाधार निर्माणका त्यस्ता मन्त्रालय र विभागहरूका बिचमा समन्वयात्मक ढङ्गले काम हुन जरुरी छ र सहकार्यको तरिकाले काम हुन जरुरी छ। अघि भने जस्तै एउटाले बाटो बनाउँदै जान्छ, त्यसपछि अर्काले फेरि भत्काउँदै जान्छ, एउटाले सफा गर्दै जान्छ, अर्कोले फेरि खाल्टा बनाउँदै जान्छ, एउटाले चिल्लो पार्दै जान्छ, अर्काले उबडखाबड बनाउँदै जान्छ। यो खालको असंयोजित सिलसिला अन्त्य गर्नुपर्दछ। यस सम्बन्धमा मैले विभिन्न मन्त्रालयहरूलाई निर्देशन दिइसकेको छु पहिले नै, र अब त्यस्तो हुनेवाला होइन, अब त्यस्तो हुँदैन। यो पूर्वाधार विकासका कामहरूमा सडक निर्माण गर्न छ भने सडक निर्माण गर्नेले खानेपानीलाई, ढललाई, अरू
तारहरू बिछ्याउनु होला, केही बिछ्याउनु होला, त्यस्तो छ भने ती सम्बन्धित जुन जुन त्यो सडक बिगार्न सक्ने सम्भावनाका कार्यालय छन् तिनलाई पूर्व सूचना दिने, पूर्व सूचना दिएर हामी यसरी यो सडक यसरी निर्माण गर्दैछौँ, त्योभन्दा अगाडि तपाईँहरूले केही गर्नु छ भने गर्नुहोस् भन्ने कुरा जानकारी दिने। यदि त्यो जानकारी पाएर पनि त्यो मन्त्रालयले काम गर्दैन, त्यो विभागले काम गर्दैन र पछि आएर सडक खन्छ भने जस्ताको तस्तै बनाउने फेरि उसको दायित्व हुन्छ। तर सजिलैसँग जस्ताको तस्तै बनाउन यो सरकारी खर्चको कुरा हो। त्यसकारण उपयुक्त कारण बिना कुनै पनि मन्त्रालय वा विभागले समन्वयात्मक काम नगरेर पर्खेर बस्ने अनि सरकारी खर्च हो के हो र फेरि बनाइदिउँला भन्ने खालको अनुत्तरदायी जवाब दिएर हुँदैन। त्यसमा डबल खर्च हुन्छ र अझ बढी खर्च हुन्छ त्यो भत्काएर बनाउँदा। भत्काएर बनाएको चिज फेरि कच्ची हुन्छ। त्यसकारण पहिले नै समन्वयात्मक ढङ्गले काम गर्नका लागि म विभिन्न मन्त्रालय र विभागहरूलाई पनि यस कार्यक्रम मार्फत पनि निर्देशित गर्न चाहन्छु। वास्तवमा समन्वयात्मक ढङ्गले काम गर्न मैले पहिले पनि मन्त्रालय र विभागहरूलाई निर्देशन गरिसकेका छु। समन्वयात्मक ढङ्गले काम हुनुपर्दछ र एक अर्काका कामहरू बाजिनु हुँदैन, ती एउटा तालमा हिँड्नु पर्दछ, एउटा लयमा विकासका कामहरूलाई हामीले अगाडि बढाउनु पर्दछ। अब हामी विभिन्न क्षेत्रमा नै विकासका कामलाई अगाडि बढाइरहेका छौँ। त्यसै कारण ह्याप्पिनेस इन्डेक्स, संयुक्त राष्ट्र सङ्घले ह्याप्पिनेस इन्डेक्स प्रकाशित गर्दा नेपालको प्रगति धेरै छ। त्यो पोहोर साल आकलन गरेको ह्याप्पिनेस इन्डेक्स हो। यस वर्ष गऱ्यो भने कोभिडका बावजुद काठमाडौँमा आएर आज ह्याप्पिनेस इन्डेक्स हेर्ने हो भने पारा कति माथि चढेको छ, ग्राफ कति माथि चढेको छ। बाटाहरूले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ। हाम्रा अरू प्रयासहरूले, धरारा निर्माणले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ। रानी पोखरी, बाटाको ब्युटिफिकेसन, सौन्दर्यकरण र रोजगारीका अवसरहरूको सिर्जना, यस्ता कुराहरूले अगाडि बढाएको छ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सरकारको ध्यान देशप्रति छ, सरकारको ध्यान जनताप्रति छ। देशको हितको रक्षा, जनताका अधिकारको रक्षा र जनतालाई थप बढीभन्दा बढी सुविधा लगातार थप्दै जाने, उपलब्ध गराउँदै जानेतर्फ सरकारको ध्यान गएको छ। त्यसका निम्ति विकासका प्रयासहरूलाई अगाडि बढाउनुपर्छ। सरकारको ध्यान विकासका प्रयासहरूलाई अगाडि बढाउनेतिर छ, सफलताका साथ अगाडि बढ्नेतिर छ। कतिपय कराउँदै गर्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई निश्चिन्त रहन आग्रह गर्न चाहन्छु, निश्चिन्त रहन। अब जनताको जागेको चेतनालाई कसैले पनि प्रतिगमन भयो भन्ने स्याल हुइयाँ मचाएर, कहाँ भयो प्रतिगमन? प्रतिगमन भने के हो? परिभाषै नबुझी प्रतिगमन भयो। ख्याल ठट्टा हो प्रतिगमन भनेको। यति साह्रो जनता अल्मल्याउने, कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ। म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट त्यो भएन भने प्रतिगमन भयो भने संविधान मासियो, च्यातियो, मेचियो, गणतन्त्र खत्तम हुने भयो, लोकतन्त्र खत्तम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो भनेर। यस्ता खालका कुराहरू यी व्यक्तिगत आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि अभिव्यक्त गर्ने कुरा मात्रै हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। देश अगाडि बढ्छ, तपाईँ हामीले अगाडि बढाउनुपर्छ। विकासको क्रम अगाडि बढ्छ, सरकारको यसैमा ध्यान छ र विकासको क्रम अगाडि बढ्छ। संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसद न काम अगाडि बढाउन सक्छ न केही गर्न सक्छ।
त्यस्तो स्थितिमा संसद तानातानको एउटा थलो भएको छ। संसदलाई तानातानको थलो बनाउने होइन, दलहरूका व्यक्तिहरूका केही बलिया व्यक्ति बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चैन कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिइएको छैन, अहिले पनि सरकारलाई काम गर्न दिइएको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले अन्यल अस्थिरता यसैमा रुमल्लिरहने त्यो कुरा हुन सक्दैन। हामी विकासको बाटोमा अगाडि बढ्छौँ र तपाईहरुले सुन्नुभएको छ एउटा गीत, गोपाल प्रसाद रिमालले सायद लेख्नुभएको, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्छ। सिर्जना शक्ति हुँदैन कहिले, सिर्जना शक्ति बिर्सिएँ अलिकति, सिर्जना शक्ति हुँदैन कहिले पनि हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ, पहरो फोरेर पनि मेलम्चीको पानी ल्याइन्छ, याङ्ग्री र लार्केको पानी पनि ल्याइन्छ। भुइँसालोले भत्कायो भने फेरि धरहरा अब भत्काउन नसक्ने गरेको अझ बलियो, अझ हल्को, अझ मजबुत बनाइन्छ। रानी पोखरी भत्कायो भने फेरि अझ राम्रो बनाउने हाम्रो नारा अन्तर्गत अझ राम्रो बनाइन्छ, बनाएका छौँ हामीले। धरहरा पनि अब छिटै नै तयारी भइसक्दैछ। सम्भवतः वैशाखको सुरुमा हामी त्यसको उद्घाटन गर्ने अवस्थामा पुग्छौँ। भएन, एकदमै ढिलो भयो भने पनि पहिलो वा दोस्रो हप्तासम्ममा हाम्रो इतिहासको गौरव झल्किने, आधुनिकता समेत टल्कने धरहरा निर्माण हुनेछ। हामीले हाम्रो निर्माणको सन्दर्भमा भनेका छौँ, हाम्रो इतिहास गौरवपूर्ण छ। गौरवपूर्ण इतिहास हाम्रा निर्माण कार्यहरूमा झल्किनु राम्रो हुन्छ र हामी इतिहास झल्काउने नाउँमा पुरानै कुराहरूमा मात्रै अल्झिरहँदैनौँ। इतिहास झल्किनुपर्छ, तर आधुनिकता, आधुनिक प्रविधि, आधुनिक विज्ञान, आधुनिक ज्ञान, हाम्रो आधुनिक क्षमता त्यो पनि टल्किनुपर्छ। त्यसर्थ हामी त्यस ढङ्गले अगाडि बढिरहेका छौँ। यति बेला म सम्पूर्ण खुसियाली मनाइरहेका काठमाडौँवासी दिदीबहिनी दाजुभाइहरूमा र खास गरी हाम्रा दिदीबहिनीहरू जो पानीको समस्याका लागि सबभन्दा बढी तडपिनुपर्छ, योगदान गर्नुपर्छ, दुःख गर्नुपर्छ, उहाँहरूको खुसी, त्यस खुसीमा म पनि सामेल हुन चाहन्छु। म खुसी साट्न चाहन्छु। अब म धेरै समय नै सम्माननीय राष्ट्रपतिज्यू आजको यस ऐतिहासिक एउटा सफलताको क्षणमा, काठमाडौँवासीको खुसीको क्षणमा, लामो समयदेखिको सपना साकार भएको क्षणमा यहाँ उपस्थित भएर खानेपानी वितरण सम्बन्धी मेलम्ची आयोजना अब मूलतः यो पुरा भएर फुल फ्लेजेडमा हामीले अस्ति 15 गतेदेखि आजसम्म यी 6 दिन
वितरणको परीक्षण पनि गर्यौँ र सब ठिक छ भनेपछि 4 करोडबाट 6.5 करोडबाट आज 8.5 करोड लिटर वितरणको क्यापेसिटीमा जान सक्छ। पुराना सिस्टमहरू हाम्रा हेरफेर गर्नुपर्छ, त्यो हामी हेरफेर गर्दै जानेछौँ। नयाँले विस्थापित गर्नुपर्छ, त्यो गर्दै जानेछौँ। तर यो मूलतः मेलम्ची आयोजना सफल भएको र पानी वितरण कार्य अब अनवरत रूपमा अगाडि बढ्ने यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिले हामी सबैलाई हर्षित बनाएको छ र म सम्माननीय ज्यूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि पनि म आयोजक खानेपानी मन्त्रालय र यस विभागलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँ सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपल्ट धन्यवाद सहित धेरै धेरै शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रा सम्माननीय विशेष अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूमा। आजको सफलताको खुसियालीको यो क्षणमा राष्ट्रले सफलताको नयाँ श्रृङ्खला कोरेको यो दिनमा यस ऐतिहासिक समारोहमा यहाँको गरिमामय उपस्थिति अनि अत्यन्तै उत्प्रेरक र मार्गनिर्देशनात्मक अभिव्यक्तिका लागि र आदरणीय महानुभावहरू, अब हामी सबैको तर्फबाट यस बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यको समुद्घाटन कार्यक्रम यस ऐतिहासिक समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री, माननीय मन्त्रीहरू, माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु। यसको सफल कार्यान्वयनसहित दिगो संरक्षणको लागि शुभकामना पनि प्रकट गर्दछु। आजको यस अवसरमा आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न सुरुवातदेखि नै संलग्न हुने राजनीतिज्ञ, योजनाविद, प्राविधिक, दात्री निकाय तथा राष्ट्र सेवकहरूको योगदानको म स्मरण गर्दै आभार व्यक्त गर्दछु। बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्तिमा देखिएको समस्यालाई दिगो रूपमा समाधान गर्नका लागि पानीको स्रोत खोजी गर्ने सन्दर्भमा सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची नदीको पानी
आर्थिक, सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि 2 दशक अघि नै मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य सुरु गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्ण प्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै 1 दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। पानी र जीवन बीच अभिन्न सम्बन्ध रहेको छ। पानी बिना जीवनको अस्तित्व असम्भव भएकाले पानीका स्रोतहरूको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिनमुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु। यस प्रसङ्गमा खुल्ला आकाश मुनि हामीले प्राणवायु लिनुपर्ने शाश्वत सत्यलाई ध्यानमा राखी वायु प्रदूषण न्यूनीकरण गर्नु पनि हामी सबैको दायित्व भएको कुरा पनि म यहाँहरू बीच पुनः स्मरण गराउन चाहन्छु। पानीका स्रोतहरूको संरक्षण एवं सम्वर्धन गर्ने सन्दर्भमा नै वातावरण प्रदूषण समेत नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। नेपालका ठुला विकास आयोजनामध्ये चर्चित मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठुला पूर्वाधार आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको छ। यस अभियानलाई सार्थक बनाउन निर्वाह भएका भूमिकाको म प्रशंसा गर्न चाहन्छु। विकास निर्माण कार्यमा यदाकदा अवरोध सिर्जना गर्ने कार्य हुनु चिन्ताको विषय हो। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानीले काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन धेरै हदसम्म सहज नै हुनेछ र यो आयोजना विस्तार
र सुदृढीकरण गर्न तीव्रता दिन म सम्बन्धित निकायको ध्यान पनि आकर्षित गर्न चाहन्छु। एकातिर हजारौँ नदी, तालतलैया, पोखरी, लाखौँ हेक्टर भूभागमा फैलिएको सिमसार क्षेत्रका साथै ठुलो मात्रामा भूमिगत पानीका स्रोतहरू विद्यमान रहेको भए तापनि केही जनसङ्ख्या अझै पनि स्वच्छ खानेपानीको पहुँचबाट बाहिर छ। अर्कोतिर प्राकृतिक प्रकोप, डढेलो, बाढी, पहिरोले पानीका स्रोत र मुहानहरूमा प्रतिकूल प्रभाव परिरहेको छ। यसका लागि हरियाली प्रवर्धन तथा पानीको दिगो उपयोग गर्दै जमिनको पानी पुनर्भरण गर्नुपर्ने आवश्यकता समेत म यहाँ औल्याउन चाहन्छु। पानीको स्रोत संरक्षण तथा सम्वर्धनमा त्रिभुवन विश्वविद्यालय सहित अन्य प्राज्ञिक संस्थाहरूले समेत अध्ययन अनुसन्धानमा अग्रसरता लिनुपर्दछ। अन्तमा मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्नका लागि सिन्धुपाल्चोकका स्थानीय जनसमुदायको योगदानको म यहाँ सराहना गर्न चाहन्छु। त्यस क्षेत्रको सामाजिक आर्थिक उत्थान गर्न सम्बद्ध सबै पक्षको ध्यान पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद। धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रा सम्माननीय प्रमुख अतिथिज्यूमा यहाँको गरिमामय उपस्थिति र विशेष गरी आजको यस शुभभाव अनि विशेष सम्बोधनको लागि। आदरणीय महानुभावहरू, यस विशेष सम्बोधनसँगै अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र धन्यवाद ज्ञापनका लागि कार्यक्रमका अध्यक्ष खानेपानी मन्त्रालयका सचिव श्री माधव बेलवासेज्यूलाई आफ्नो धन्यवाद ज्ञापनसहित समापन सम्बोधनको लागि म अनुरोध गर्दछु। सम्मान्य राष्ट्रपतिज्यू, विशेष अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय संविधान सभा अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार तथा सल्लाहकारज्यूहरू, माननीय राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, प्रतिनिधि सभा तथा प्रदेश सभाका मान्य सदस्यज्यूहरू र मुख्य सचिवज्यू लगायत विशिष्ट व्यक्तित्वहरू, दात्री संस्था एडीबी र जाइकाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी ज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानी वितरण शुभारम्भ कार्यक्रमको अभिभावक ग्रहण गरी मेलम्ची आयोजनाको पानी वितरण कार्यको औपचारिक रूपमा शुभारम्भ गरिदिनु भएकोमा सम्मान्य राष्ट्रपतिज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजना कार्यमा निरन्तरको हौसला, उत्प्रेरणा र मार्गदर्शनको लागि सम्मान्य प्रधानमन्त्रीज्यूप्रति पनि विशेष आभार प्रकट गर्दछु। त्यसैगरी माननीय खानेपानी मन्त्रीज्यूबाट आयोजना समय सम्पन्न गर्न दिनुभएको मार्गदर्शनप्रति पनि आभार व्यक्त गर्दछु। आजको यस विशेष कार्यक्रममा स्वास्थ्यको कारणले उपस्थित हुन नसक्नु भएकोमा हामीलाई दुःख लागेको छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यस कार्यक्रममा उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुहुने माननीय प्रधानमन्त्रीज्यू, संविधान सभाका अध्यक्षज्यू तथा मान्य मन्त्रीज्यू र विशिष्ट व्यक्तित्वप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका सबै पाहुनागणलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। हाम्रा सूचनाहरू सधैँ सकारात्मक रूपमा सम्प्रेषण गरी आम जनतालाई सुसूचित गर्नुहुने आम सञ्चारकर्मी मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी तिर्खाएको काठमाडौँ सहरलाई खुसियाली दिने सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीका जनताप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अवसरको सदुपयोग गर्दै समस्त काठमाडौँवासीलाई बधाई र शुभकामना समेत दिन चाहन्छु। लाखौँ उपत्यकावासीको मुहारमा खुसी ल्याउने यो आयोजना निकै कठिन अवस्थाहरू पार गर्दै नेपालको खानेपानी क्षेत्रमा सुनौलो इतिहास कोर्दै यहाँसम्म आइपुगेको छ। यो आयोजनाले यहाँसम्म ल्याउन धेरैजनाको योगदान छ। म यो घडीमा यो आयोजनासँग जोडिएर प्रत्यक्ष अप्रत्यक्षमा कार्य गर्ने सबैलाई एकमुष्ट धन्यवाद प्रकट गर्दछु। विशेष गरी मेलम्ची आयोजनाका कर्मचारी साथीहरू, एफटिसा परामर्शदात्री र ठेकदार सिनो हाइड्रोलाई धन्यवाद दिन चाहन्छु। म तिनै संस्थाका प्रतिनिधिहरू, कार्यकारी निर्देशक तिरेश प्रसाद खत्री, एफटिसाका एक्टिङ टिम लिडर शिवकुमार शर्मा र सिनो हाइड्रोका वाङ हुईलाई आफ्नो स्थानमा उठिदिन हुन अनुरोध गर्दछु।
कृपया उहाँहरूलाई जोरदार तालीका साथ धन्यवाद ज्ञापन गरौँ। हाम्रो यस प्रयासलाई आर्थिक सहयोग प्रदान गर्ने एसियाली विकास बैंक र जाइकालाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हिजोसम्म हामी आयोजना कसरी सम्पन्न गर्ने भनेर अहोरात्र कार्य गरिरहेका थियौँ। निर्माण कार्य सम्पन्न भएसँगै यहाँ उपलब्ध खानेपानी आम उपभोक्तालाई उपलब्ध गराउने, उहाँहरूबाट प्राप्त हुने गुनासाहरूको यथा समयमा सम्बोधन गर्ने, विद्यमान चुहावट नियन्त्रण गर्ने जस्ता चुनौतीहरू थपिएका छन्। उपत्यकामा स्थापना गरिएका वितरण प्रणालीहरूको चरणबद्ध परीक्षण गरी त्यसमार्फत गुणस्तरीय पानी वितरण गर्ने अभियान आगामी दिनमा झनै तीव्र हुने विश्वास लिएको छु। सम्पूर्णतः स्वचालित कम्प्युटर प्रविधिबाट नयाँ पाइपलाइनबाट पर्याप्त पानी वितरण गर्ने हाम्रो अन्तिम लक्ष्य रहेको छ, जुन अब धेरै टाढा छैन। यो आयोजना सम्पन्न गरेसँगै हामीले जतिसुकै चुनौती पनि पार लगाउन सक्छौँ भन्ने प्रमाण पेश गरेका छौँ। काठमाडौँको बढ्दो जनसङ्ख्यालाई माग अनुसार पानी आपूर्ति गर्न हाम्रो दोस्रो चरणको तयारीमा लागिसकेका छौँ। यो आयोजना कार्यान्वयनका सिकाइहरूलाई आधार बनाएर दोस्रो चरणका याङ्ग्री र लार्के पतान्तरणको योजना बनाएका छौँ र निर्धारित समय आयोजना सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यू तथा सम्मान्य प्रधानमन्त्रीज्यूबाट आज यस मन्त्रालयलाई दिनुभएको निर्देशनलाई दत्तचित्त भएर कानुनमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा कार्यक्रममा बहुमूल्य समय प्रदान गरी हामीलाई हौसला दिनुभएकोमा सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू लगायत विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, मिठो सांस्कृतिक कार्यक्रम प्रदर्शनको लागि नेपाल सांस्कृतिक संस्थानप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै आफ्नो छोटो मन्तव्य अन्त्य गर्दै यो कार्यक्रम यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद।